हेलो साथीहरू नमस्कार। जय नेपाल। म के आज पनि तपाईहरुमाझ एउटा नयाँ सामग्री लिएर आइसकेको छु। यो सामग्रीको बारेमा तपाईहरुले एकफेर हेर्नु होला, बुझ्नु होला र मनमा लागेको कुरा प्रतिक्रियामा लेख्न नभुल्नु होला। आजको सामग्रीमा मैले नेपाल र भारतका विषयमा केही चर्चा गर्दै छु। पहिलो यसमा मैले प्रश्नहरु छुट्याएको छु। पहिलो प्रश्न छ के गोर्खाली इन्डियन पनि हुन्छन्? बिल्कुल हुन्नन्। गोर्खाली बिल्कुल नेपाली र नेपालवासी र नेपालभाषी हुन्छन्, किनकि गोर्खा नेपालमा पर्ने ठाउँ हो र त्यो गोर्खा देशको माटोमा तरङ्गित भएर दैविक रूपमा उसमा प्रवेश गरेको हुन्छ। अहिले सुन्दैछु दार्जिलिङ, सिक्किम, आसाम, हिमाञ्चल क्षेत्रका पनि गोर्खा हुन्। हो, त्यो सत्य हो, किनकि त्यो क्षेत्र इन्डियाको होइन, अध्ययनमा भए पनि त्यो नेपालको हो। नेपालीका वीरहरूले खेलेको लडेको ठाउँ हो। तर कुनै पनि समयमा ती गोर्खालीहरू भारतलाई भारी पर्न सक्छन्। जब उनीहरूलाई म गोर्खाली नेपाली हुँ भनेर नेपालप्रति प्रेरणा एकाएक शक्ति चाहिँ उत्पन्न हुनेछ। गोर्खाली हुनका लागि हुनेछ। गोर्खाली हुनको लागि नेपालको हिमाल पहाड र नेपालमा जन्मिएको हुनुपर्छ। हरियाली डाँडा पाखामा हेरेको, खेलेको, नाचेको हुनुपर्छ। त्यसैगरी आफ्नै कला संस्कृति जानेको पनि हुनुपर्छ। त्यसैगरी दोस्रो प्रश्न छ गोर्खाली के लड्नका लागि मात्र हुन्? बिल्कुल होइनन्। गोर्खाली शिवको शक्ति, बुद्धको शान्तिबाट रचित प्राणीहरू वा मानिसहरू हुन्। या भनौँ भगवान शिव र भगवान बुद्ध सीतारामको सुरक्षाका लागि शक्ति बनेर बनाएका बहादुर योद्धा हुन्। हामी नेपालीमा जति मात्रामा रिस र आवेग हुन्छ त्योभन्दा बढी दया, माया, शान्ति हामीभित्र रहेको हुन्छ। हामीलाई स्वतन्त्र रूपमा थाहा हुन्छ कोसँग कस्तो किसिमको व्यवहार र कस्तो किसिमको सत्कार गर्ने भनेर। त्यसैगरी अर्को प्रश्न छ के दार्जिलिङ, सिक्किम, आसाम र हिमाञ्चलका पनि गोर्खाली हुन्? बिल्कुल होइनन्। कोही पहाडमा बस्दैमा, हिउँमा खेल्दैमा, नेपाली संस्कृति जान्दैमा, नेपाली भाषा बोल्दैमा, केही समय नेपालमा रहँदैमा त्यो गोर्खा हो भन्न मिल्दैन। अहिले जहाँ नेपाली सेनाले आफ्नो सिमाना कायम गरेर नेपाल भनेर चिनिएको छ या भनौँ चिनिएको छ, त्यो क्षेत्र मात्र शिव र बुद्ध भूमि हो। त्यहाँ मात्र धर्म, शक्ति, शास्त्र र साम, दाम, दण्ड, भेद, काम, नाम प्रदेश छ। दार्जिलिङ, सिक्किम, आसाम, हिमाञ्चलका नागरिक नेपाली होइनन्। उनीहरूलाई अधिकार पनि छैन म गोर्खाली हो भन्ने। म गोर्खा हुँ भन्ने, किनकि ती नेपाल बाहिर छन्। हुन सक्छ कुनै बेला शक्ति सङ्घर्षमा त्यो नेपालतिर आएको खण्डमा उनीहरूले भनेको कुरा सत्य हुन सक्छ, नत्र ब्रिटिस नियन्त्रित इन्डियन हो ती मानिसहरू। हामी सबैलाई थाहा भएकै कुरा हो, सोझा नेपालीको फाइदा उठाउँदै भारतले नेपालको धर्म संस्कृतिमा अतिक्रमण गर्दै आएको हो। तर नेपाल र नेपालीको संस्कृति भारत र भारतीयसँग बिल्कुल मिल्दैन। नेपाली संस्कृति भारतले मान्नुको कारण नेपालबाट मुगलान अर्थात् भारतमा काम गर्न जाने नेपालीले सिकाएका हुन्, अनि त्यो नेपालीले परम्परा उनीहरूलाई मन पर्यो, अनि नेपालीका ती परम्परा उनीहरूलाई मन पर्यो र त्यसै गर्न थाले। हामी पनि नेपाली जस्तो हो भन्न थाले, त्यही परम्परा मान्न थाले। पछि उनीहरूले ठुलो भूमिमा धेरै मानिस स्वाभाविकै धेरै हुने भए, अनि नेपाली भन्दा इन्डियनमा त्यो संस्कृति मान्ने धेरै भएर निस्किए। उनीहरूले नेपालको संस्कृति परम्परालाई उल्टो बनाइदिए। कसरी भन्दा जनसङ्ख्याको र क्षेत्रफलको आधारमा भारत नेपालभन्दा 22 गुणा ठुलो छ। त्यहाँको जनसङ्ख्या विश्वकै ठुलो मानिन्छ। त्यो जनसङ्ख्याको कारणले नेपालबाट नभई इन्डियाबाट नेपालमा संस्कृति आएको हो भन्ने भयो। तर वास्तविक रूपमा हेर्दा इन्डियाबाट होइन, इन्डियाको धर्म संस्कृति नेपालबाट गएको हो। इन्डियामा हिन्दूले र बुद्धले नेपालको संस्कृति र धर्म मान्दछन्। पछि इन्डियनहरूको बाहुल्यता र जनसङ्ख्याले नेपालमा प्रभाव पार्यो र सनातन धर्मबाट हिन्दू धर्ममा परिणत भयो। सजिलो मानेर नेपालले पनि हिन्दू धर्म भन्न थाल्यो, नत्र सनातन धर्म नेपाली हो। नेपालको इतिहासमा कुनै पनि शक्ति नेपाललाई हराउन सक्दैन, किनकि नेपाली त बहादुर नै हुन् र छन् पनि। साथसाथै युद्ध
भएको बेला प्रकृति पनि नेपालको ढाल बन्छ। प्रकृतिले पनि नेपाललाई अथवा नेपालीलाई साथ दिने गर्दछ। प्रकृतिलाई जित्ने शक्ति त अहिलेसम्म जन्मेकै छैन। त्यसैले नेपाल शान्तिप्रिय शक्तियुक्त देश हो। सत्य जहिले तितो हुन्छ, त्यसैले त्यो औषधि हो। असत्य जहिले मिठो हुन्छ, तर त्यो रोग हो। मिठोबाट धेरै रोगहरू लाग्छन्। त्यसैले भारतले नेपालसँग तुलना गर्नु हड्डीमाथि मासु नचाहे झैँ हो। तर नेपाल हड्डी हो, भारत मासु हो। हड्डी बिना मासु कहिले सुरक्षित हुँदैन, तर हड्डी मासु बिना पनि कैयौँ वर्ष अचल रहेर कैयौँ वर्षपछि तेलमा वा जैविक तत्त्वमा परिणत भई धरतीलाई नै योगदान दिन्छ। हो, नेपाली तिनै चिज हुन् जुन आफू मरेर पनि धरतीलाई योगदान दिन्छन्। तर मासु उतिखेरै कुहिएर माटोमा विलय हुन्छ, जसलाई लुची लुची धरतीका अनेक थरी किराहरूले र जीवहरूले खाने गर्दछन्। भारतीय नेपालीलाई हामी गोर्खा वा प्योर नेपाली भन्दैनौँ। उनीहरू आप्रवासी हुन्, जुन पुर्खा नेपाली थिए, नेपालमै जन्मेका थिए, नेपालको लागि योगदान गरे, उनीहरू मात्र नेपाली हुन्। र भारतमा कर्म गरे पनि स्वदेशमा उनीहरूको घर परिवार छन् भने उनीहरू फेरि गोर्खाली नै हुन्, गोर्खाली नेपाली नै हुन्। अर्को प्रश्न छ, नेपाललाई भारतले अब जित्न सक्छ? बिल्कुलै सक्दैन। अब सङ्घर्ष भारतले नेपालमा गर्न खोजेको खण्डमा भारतको इतिहास मात्र रहनेछ। कसरी? किनभने प्रश्नमा नेपाल देशका करोडौँ नेपाल भारतमा कुनै न कुनै कार्यहरू गरेर बस्छन् भने उनीहरूकै साथमा नेपाली मुलका गोर्खा रेजिमेन्ट पनि त्यही छ। हाल उनीहरूले भारतका लागि काम गर्छन्, तर यदि आफ्नो देशमाथि कसैले अतिक्रमणको अथवा मिचाह प्रविधि ल्याएर दुःख दिन खोज्छ भने नेपाली कहिल्यै पनि मातृभूमि विरोधी हुँदैन। त्यसैले भनिन्छ, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। हाम्रो जन्मभूमि आमा जस्तै प्यारो छ। साथमै भारतका अमेरिका बाहेक हरेक देश कुनै न कुनै किसिमबाट दुश्मनी चाहिरहेका छन् र त्यसै पनि भइरहेको छ। नेपालले अब सङ्घर्ष देशबाट भारतबाट सहजै गर्न सक्छ र जित्न पनि सक्छ, किनकि नेपाललाई साथ दिने शक्तिहरू बिस्तारै देखिनेछन्। त्यसै गरी अर्को प्रश्न छ, के नेपाली भारत बिना पनि बाँच्न सक्छन्? यो प्रश्न चाहिँ अलि अगाडि पनि उठेको थियो। भारत बिना नेपाल र भुटान बाँच्नै सक्दैनन् भन्ने प्रश्न उठेको थियो। यसको उत्तरमा म भन्न चाहन्छु, अवश्य सक्छन्। हाम्रो सोचाइमा यो होइन भारत हाम्रो खाना हो, केवल हाम्रो छिमेकी हो। 2015मा भारतले नेपालमाथि करिब 6 महिना नाकाबन्द गरेको थियो, तर भारतकै कारण धेरै मरे भन्ने मैले सुनिनँ। बरु नेपाली हामी आफै आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा जागृत भयो। त्यसैले भारतले नेपाली हामी बिना बाँच्दैन भन्नु पानीमा नुन खन्याई जम्दैछ भन्नु हो। नेपाली भारत चाइना बिना पनि बाँच्न सक्छ, स्वतन्त्र रूपमा बाँच्न वा खाना उत्पादन गर्न र खाएर बाँच्न सक्छन्। हाम्रो बाबुआमा भारत होइन, त्यो अर्कै जातको छिमेकी हो। हामी भारत चाइनालाई सम्मान गर्छौँ किनकि ती हाम्रा देशसँग जोडिएका छिमेकी हुन्। त्यसैले मात्र भारतले भन्दै आएको छ, हाम्रो सम्बन्ध भाइ भाइ र रोटी बेटीको छ। त्यो भारतले बनाएको सम्बन्ध होइन, त्यो सम्बन्ध नेपालीले नै बनाएका हुन् मित्रताका निम्ति। त्यसैले पनि हरेक नेपाली हिन्दी सहजै बुझ्छन्, तर भारतीयहरू नेपाली सहजै बुझ्न सक्दैनन्। किन? हामी लडाइँ भन्दा शान्ति प्रेमी, माया प्रेरणामा विश्वास गर्छौँ। यसको मतलब यो होइन कि हाम्रो सीमा अरूले अतिक्रमण गर्दा चुप्पो लागेर बस्छौँ। प्रिय साथीहरू, यस्तै किसिमका विभिन्न कुराहरू तपाईहरूलाई जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न र बेलको घन्टीलाई चाहिँ दबाउन नभुल्नुहोला, किनकि आगामी आउने भिडियोहरू अझै रोचक र खोजमूलक हुनेछन् भन्दै आजलाई म यो सब्जेक्ट अथवा विषय यहीँ टुङ्गाउँछु। हस्त, नमस्कार, धन्यवाद।